नमस्कार सबैजनालाई सदाका चाहिँ आज पनि हामी अटोडेस्क माया सम्बन्धी अनलाइन क्लासको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। आजको यस अनलाइन क्लासमा अटोडेस्क मायाको बारेमा हामीले केही मोडलिङहरु बनाएर सिकाउने छौं र तपाईहरुलाई पनि यस्तो किसिमको डिजाइनहरु मोडलिङको काम ग्राफिक डिजाइनको कामहरु सिक्ने इच्छा लागेको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर यस युट्युब च्यानलमा पनि प्रोभाइड गरिएको छ। यसैगरी आज यो अटोडेस्क माया हो। यसमा हामीले हिजो जसरी मोडलिङको कामहरु गरिरहेका छौं त्यसभन्दा केही फरक तरिकाका मोडलिङहरु हामीले डेली अपडेट गर्ने गरेका छौं। आजको अनलाइन क्लासमा हेलो हजुर सन्चै हुनुहुन्छ? हजुर के छ चिया नास्ता खानुभयो त? ल ठीक छ। अनि के छ हिजो अस्ति सिकेका केही मोडलिङहरुको बारेमा केही कन्फ्युजन छैन सर? बनाउन सकिन्छ? हजुर सर। त्यसो भए आज मैले एउटा पिक्चर दिन्छु त्यो आफै बनाउन सकिन्छ त? अब सर अब चाहिँ हेरेर परिचय भन्छ सर। ओके अझै पनि हामीले केही कुराहरु सिकाउँछौं। ओके आजको यसको अनलाइन क्लासमा हामीले हजुर एउटा पिक्चरलाई बनाएर हेर्ने छौं है। ओके यी चीजहरु पनि आवश्यकता पर्दैन हैन भन्नुस् त? हजुर सर पर्छ सर। त्यसकारणले हामीले यस्ता किसिमका कुराहरु पनि बनाउन सक्छौं है त। ओके आजसम्म तपाईले कुनै कन्फ्युजन छ त्यस्तो समस्याहरु छ भने मलाई तुरुन्त खबर गर्न सक्नुहुन्छ है त। ओके सर। अर्को पनि एउटा ग्रिलको बारेमा यस्तो किसिमको जाली हजुर यो त सिम्पल छ सर। सिम्पल छ? हजुर सिम्पल छ। यस्तो बेन्ड सेपहरु बनाउन सकिन्छ? बेन्ड त यस्तै त सकिन्छ सर। यस्तै बनाउन यस्तै सक्नु पर्यो नि त बेन्ड सेप बनाउनलाई। हजुर यसको बारे पनि सिक्नु पर्छ। ओके यस्तै किसिमको बेन्ड गरेर यस्तै टाइपबाट बनाउनु पर्यो हामीले। यस्तै सेमै सर? सेम बनाउनु पर्यो। अप्ठ्यारो छ सर। अप्ठ्यारो छ अनि कहाँ सजिलो छ त? पैसा सजिलोमा कहाँ छ बाबु? हजुर सर। ग्राफिक डिजाइन हो नि त यो। तर तपाईले एकपल्ट हेर्नुभयो त हामीले सिकाएको कुराहरु सिक्नुभयो भने सिक्नुहुन्छ। सजिलो छ एकदम सजिलो छ। तपाईले छोटो समयमा सिक्नुहुन्छ यसलाई। हजुर ल हाम्रो सर पनि यही हुनुहुन्छ म पनि यही छु। ओके है त? हुन्छ सर। ल हेलो हजुर गुड मर्निङ सर। मर्निङ मलाई लागेको छ सुरुमा चाहिँ आज मैले तपाईलाई हजुर खर्क छानो भन्नुभएको थियो नि? हजुर हजुर सर। पहिला सुरुमा त्यही सिकाउँछु है। हुन्छ सर। ओके अब जस्तै मानौ हाम्रो यो घर हो है। यस सर। है अब यसलाई छाना राख्नको लागि हजुर विन्डो जनरल एडिटर र कन्टेन्ट ब्राउजरमा जान्छु। यो तपाई यहाँ जेनेरेटमा गएर गेट ब्रशबाट पनि जान सक्नुहुन्छ है। हजुर
र यहाँ यसबाट बनाउन सकिन्छ है। हजुर पहिला सुरुमा यसलाई डिलिट गर्छु यस सर र यहाँ बी प्रेस गर्नुस्। बी ब्रस ठुलो बनाए है। यस सर अब मैले लामो बनाउनु यति ड्रा गर्छु है। यस सर यसलाई मोडिफाईमा गएर कन्भर्ट पेन्ट इफेक्ट टु पोलिगन यस सर यसलाई अब 6 प्रेस गर्छु हैन। यस सर अब यसलाई रोटेट गर्छु। यसलाई लगाएर अब रुफमा लगाएर राखिदिन्छु। गाह्रो छ त? सिम्पल छ सर। आफै पाइपहरू लिएर यस्तै सेप बनाउन पनि सक्नुहुन्छ है। हजुर नभए सेप बनाउन सक्नु भएन भने यसरी हजुर सर पेन्ट इफेक्टबाट जुन पनि एउटा ग्रास त्यहाँबाट चुज गर्नुस्। हजुर जुन ठिक लाग्छ हैन, त्यस्तै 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 खालको जुन लाग्छ त्यसैले ल्याएर राखिदिनुस्। हजुर अब यहाँ अलिकति बाक्लो हुन्छ हैन। हजुर अब यतिलाई मैले कम्बाइन गर्छु। यसलाई यता यसरी राख्दै जानुस् है। हजुर केही गाह्रो छैन है। हजुर सर यस्तै गरेर राख्ने हामीले। यस सर बन्यो कि बनेन? अन्य सर अब यो सबैलाई मैले सेलेक्ट गरेर कम्बाइन गर्छु। सरी सेपरेट भयो। कम्बाइन हजुर त्यसपछि हिस्ट्री डिलिट गरिहाल्छु। ओके यति पुरैलाई सेलेक्ट गरेर फेरि म्याचमा गएर कम्बाइन गर्छु। सर अब यसैको डुप्लिकेट तपाईले माथि राख्नुस् अलिकति हैन, अनि अर्को साइड लिएर जानुस्। ओके र यो मन परेन भने अरु पनि ट्राई गर्नुस् हैन, त्यहाँ धेरै छन्। हजुर नभए तिनी मध्ये पनि मन परेन भने आफै बनाउन ट्राई गर्नुस् है। हुन्छ सर यस्तै खालको शेप बनाउन ट्राई गर्ने। हजुर हैन। मुभ टुल लिन्छु। अब तपाईलाई यो मुभ टुल यस्तो स्ट्रेट चाहिन्छ भने तपाई यहाँ डबल क्लिक गरेर यहाँबाट चेन्ज गर्नुहुन्छ हैन। ओके वर्ल्ड अब्जेक्ट हैन, यसरी चेन्ज गर्नुहुन्छ हैन। यस सर अब त्यहाँ नगइकन चेन्ज गर्नलाई डब्लु राइट क्लिक सरी डब्लु लेफ्ट क्लिक डब्लु प्रेस गर्नुस्। सर डब्लु लेफ्ट क्लिक र यहाँ छ अब्जेक्ट वर्ल्ड र कम्पोनेन्ट है। ओके वर्ल्डमा गएपछि यस्तो हुन्छ है। हजुर डब्लु हैन। हजुर अब मुभ टुलले यस्तै गरेर माथि लिएर आउँछु एउटा र अलिकति पछाडि लिएर जान्छु। हजुर अब यो दुईटालाई मैले कम्बाइन गर्छु। अब यहाँ हेर्नुस्, यो कर्भहरु देख्नुभयो नि, हजुर यो अननेसेसरी चीज हो, यसलाई डिलिट गर्दा हुन्छ है।
ओके र यसलाई पनि सिलेक्ट गरेर हिस्ट्री डिलिट गर्नुभयो भने यो पुरै जान्छ हैन। यस सर अब यसलाई डुप्लिकेट अर्को साइड रोटेट, यो एक्सिसमा रोटेट यसरी यहाँ 180 डिग्री। यस सर अब यो अलिकति अगाडि आउँछ हजुर हैन, यस्तै गरेर हजुर। एडजस्ट गर्नुस् हैन। हजुर अलिकति मैले तपाईलाई देखाउनलाई मात्रै हो, तपाईले अलिकति राम्रोसँग गर्न सक्नुहुन्छ। यहाँ अलिकति ग्याप छ, यसलाई पनि भर्न सक्नुहुन्छ है। हजुर हजुर ल है त यस्तै गरेर बनाउनुस् है। हुन्छ सर सिम्पल छ सर ओके अब सुरुमा मैले तपाईलाई हजुर यहाँ 2 प्यानलमा जान्छु र यहाँ फ्रन्ट भ्यूमा मैले अघिको ग्रिलको पिक्चर थियो हजुर यसलाई लिएर आउँछु है। ओके यो बनाउन पनि धेरै सिम्पल छ है, हजुर अलिकति दिमाग लगाउनु भयो भने धेरै सिम्पल छ। हजुर अब यहाँ हेर्नुस्, ग्रिड बनाउनलाई सुरुमा चाहिँ मैले यहाँबाट टोरस भन्ने यो देख्नुभयो, हजुर पोलिगन टोरस, हजुर सर देखिरहेको छ यसलाई मैले यहाँ क्रिएट गर्छु। यसलाई यहाँबाट सब डिभिजन ठिकै छ यति नै राख्छु। सेक्सन रेडियसलाई 0.2 राख्छु। ओके आफ्नै साइज लिन सक्नुहुन्छ है। हजुर सर यो एक्सिसमा 90 डिग्री, सर त्यसपछि फेस मोडमा जानुस् र यसको हाफ पार्टलाई यति नै, यो पुरै हाफ पार्टलाई यति डिलिट गर्छु। यहाँदेखि पनि यसरी हाफ पार्टलाई डिलिट गर्छु है। ओके र यति मात्रै हैन। अब एज मोडमा जान्छु, यसलाई डबल क्लिक गर्छु, मुभ टुलले शिफ्ट प्रेस गरेर एक्सट्रुड गर्छु तल हैन। सर यति एक्सट्रुड भयो। भयो त्यसपछि अलिकति माथि र अब्जेक्ट मोड। हजुर अब यसलाई मुभ टुलले अलिकति ग्रिडको माथि लिएर आउँछु, अलिकति हेर्न गाह्रो हुन्छ हैन। हजुर सर अब डी प्रेस गर्छु हैन। हजुर अब चाहिँ एकैछिनमा यहाँ फ्रन्ट भ्यूमा भी होल्ड गर्नुस्, बी सरी एक्स होल्ड गर्नुस्। यो ग्रिडको सेन्टरमा हैन, यो सेन्टरमा छ, हजुर हजुर ग्रिडको सेन्टरमा स्न्याप भयो हैन। अब यहाँ पनि हेर्नुस्, यसको सेन्टरमा छ हैन। हजुर सर फेरि डी प्रेस गरे अफ भयो हैन। मैले यहाँ किन राखेँ, किनकि यसको कन्ट्रोल डी गरेर यसको डुप्लिकेट यो साइडमा रोटेट गरेर नाल सकिन्छ डाइरेक्ट एकैचोटि त्यही साइडमा एन्टरबाट नै हुन्छ नि सर ओके उल्टो घुमाएँ कि मैले एकपटक फेरि हेर्छु है। ओके यसलाई मैले 0 बनाउँछु एकपटक, 0 बनाएर भएन हैन। यसलाई -90 भयो। हजुर अलिकति हाम्रो पाइभट पनि तल रहेछ, त्यसैले यति तल आयो। हजुर यसले त एडजस्ट गर्न सकिन्छ हैन। त्यसपछि यो दुईटालाई मैले कम्बाइन गर्छु, मेस कम्बाइन। अब तल मैले यहाँ फ्रन्ट भ्यूमा पिक्चरसँग जान्छु, यहाँ छ हैन पिक्चर। हजुर अब यसलाई हामीले कम्बाइन गरियो हैन, सर यसलाई यहाँ राख्छु र अब अर्को कन्ट्रोल डी गरेर डुप्लिकेट लिन्छु। यो एक्सिसमा रोटेट 90 डिग्री, हजुर यो एक्सिसमा रोटेट यसलाई 180 डिग्री भयो।
मुभ टुल माथि Mhm. यसलाई चाहिँ हामीले यहाँ ल्याएर हजुर यो फेसलाई यसमा ल्याएर जोडिन्छ हैन सर यसलाई एज मोडमा गएर यसलाई सिलेक्ट गरेर एफ प्रेस गर्छु अलिकति सजिलो हुन्छ हैन हजुर मुभ टुल लिन्छु सर अलिकति माथि त्यसपछि मैले एएलटी अनि एरोले एडजस्ट गर्छु सर हैन हजुर अलिकति यहाँबाट एडजस्ट गर्न मिल्छ यसरी अब मुभ टुलले माथि हैन अलिकति अब यता लिएर आउनु बाँकी छ भयो सर अब यसलाई पनि मैले कम्बाइन गर्छु दुईटैलाई हैन अब रोटेट यो एक्सिसमा यसरी रोटेट गरेर हेर्नुस् जेड एक्सिसमा भयो हैन जेड एक्सिसमा मैले -45 डिग्री रोटेट गर्छु हैन हजुर कन्ट्रोल डी रोटेट यो एक्सिसमा 45 डिग्री रोटेट यसलाई मैले डिलिट गरेँ यसलाई जेड एक्सिसमा 0 राख्छु र एक्स एक्सिसमा मैले 45 डिग्री रोटेट गर्छु ओके हैन हजुर यस्तो भयो हैन हजुर यसलाई कन्ट्रोल डी रोटेट यो एक्सिसमा मुभ टुललाई डबल क्लिक वर्ल्डमै छ यसलाई डबल क्लिक यसलाई चाहिँ वर्ल्डमा राख्छु यो एक्सिसमा रोटेट यसरी हजुर 90 कस्तो छ ठिक छैन यसलाई 180 डिग्री अब माथि र तल दुईतिर हेर्नुस् जोडियो हैन हजुर यति पार्ट बन्यो अब यसलाई हामीले कम्बाइन गर्छौं है हजुर मुभ टुल स्केलिङ टुलले अलिकति सानो बनाउँछु किनकि यो धेरै अलिकति सानो हुन्छ हैन हजुर धेरै राखेपछि फेरि अलिकति ह्याङ गर्न सक्छ हैन यस सर अब चाहिँ यसलाई फोकस गर्छु अब डुप्लिकेट लिन्छु शिफ्ट प्रेस गरेर सिधा स्ट्रेट यो साइडमा लिएर जान्छु हजुर अब हेर्नुस् यहाँ यो साइडमा यसरी यहाँ एडजस्ट छ हैन हजुर यसलाई पनि हामीले यस्तै गरी यहाँ एडजस्ट गरिन्छ है हजुर सेम शेपमा यसरी एडजस्ट गरिन्छ स्ट्रेट उता यसरी एडजस्ट भयो हजुर शिफ्ट डी अझ एउटा यता लिएर आउँछु हजुर त्यसपछि अब चाहिँ शिफ्ट डी गर्दै जान्छु यति बन्यो यसलाई पुरैलाई सिलेक्ट गरेर कम्बाइन गर्छु हजुर अब चाहिँ जुम इन गर्छु सर अब चाहिँ डुप्लिकेट तल लिएर जान्छु तल पनि यस्तै गरेर हामीले एडजस्ट गरिन्छ है हजुर त्यसपछि फेरि शिफ्ट डी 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 गर्दै जान्छु अब यसलाई मैले कम्बाइन गर्छु हजुर माथि स्केल मुभ टुलले यसलाई ग्रिडमा लिएर राखेँ अब चाहिँ एफ प्रेस गरेर हेर्छु बन्यो बन्यो सर हैन हजुर सजिलो छ धेरै सर हल्का दिमाग लगाउनु पर्छ सर
अब यहाँ आउटलाइनरमा हेर्नुहोस् यत्रो धेरै हिस्ट्री पनि होइन, हजुर यसले यहाँबाट हिस्ट्री डिलिट गर्छु। ओके अब पर्सपेक्टिभमा मात्रै हेर्नुहोस्। यस सर अब यो ब्याकग्राउन्ड र यसको कलर सेम भएको हुनाले राम्रोसँग देखिएको छैन होइन। हजुर अब अल्ट प्लस बी ले यसरी ब्याकग्राउन्ड चेन्ज गरेर हेर्नुहोस् कुन ब्याकग्राउन्डमा राम्रोसँग देखिन्छ, ब्ल्याकमा देखियो होइन। हजुर अल्ट प्लस बी ले यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नुहोस्, जुनमा देखिन्छ त्यही ब्याकग्राउन्डमा काम गर्नुहोस् है। अल्ट प्लस बी, मैले धेरै जसो यो ब्याकग्राउन्डमा काम गर्छु है। हजुर यसमा पनि अलिकति राम्रोसँग देखेन, ब्ल्याकमै हेर्छु हजुर हैन। यसको थिकनेस अलिकति धेरै बनाएको भए अलिकति राम्रो देखिन्थ्यो हैन। हजुर सर तपाईले बनाउँदा थिकनेस हेरेर राम्रोसँग गर्नुस् है। हुन्छ सर हैन। अब यसलाई मैले कन्ट्रोल एस गर्छु। हजुर सेभ गर्नुस्। नेक्स्ट गरे। हजुर अब चाहिँ हामीले यो फ्रन्ट भ्यूमा अर्को इमेज इम्पोर्ट गरिन्छ हजुर हैन। यो मुभ टुल यसलाई तल यहाँ फ्रन्ट भ्यूमा माउस राखेर एफ प्रेस गर्छु। हजुर अब मैले हजुर यो बनाउनको लागि सुरुमा हामीले यो माथिको पार्ट बनाइन्छ है। हजुर सर यसलाई बनाउन सिम्पल छ, शिफ्ट राइट क्लिक र सुरुमा मैले बक्स लिन्छु। हजुर जत्रो साइज बनाए पनि आफ्नै साइज हेर्नुस्। हजुर र यसलाई अब फेस मोडमा जानुस्। माथिको फेसलाई डिलिट गर्दा हुन्छ, हजुर भर्टेक्स मोड नभए फेस मोड। तलको फेसलाई सिलेक्ट गरेर स्केलिङ टुल सेन्टरबाट स्केल। यस सर मुभ टुल अलिकति माथि जान्छ हैन। कत्रो साइज छ हेर्नुस्, एउटै साइज बनाउनुस्। लाइटिङलाई टु साइडेड लाइट गर्छु हैन। यसको शेप हेर्नुस् हैन। सर अब अब्जेक्ट मोड, हजुर यसलाई शिफ्ट राइट क्लिक एक्सट्रुड र अलिकति थिकनेस दिनुस्। कन्ट्रोल जेड एज मोड, यसलाई सिलेक्ट गरेर चारैतिरको सिलेक्ट गरेर एकपटक बेभल गरेर हेर्छु सेप बन्छ कि बन्दैन। ओके यसमा बनेन हैन। कन्ट्रोल जेड पहिला सुरुमा अब्जेक्ट मोड, यसलाई एक्सट्रुड गर्छु अनि एकपटक बेभल गरेर हेर्छु है। हजुर एज मोड र यो माथिको एजलाई मात्रै सिलेक्ट गर्नलाई सुरुमा यो पुरै सिलेक्ट गर्छु। शिफ्ट तलकोलाई यसरी डिसेलेक्ट गर्छु। यस सर तल एउटा सिलेक्ट रहेछ, सबैलाई यसरी डिसेलेक्ट गरिदिए। माथिको सबै सिलेक्ट छ, शिफ्ट राइट क्लिक बेभल एज। बेभल एजको लागि फ्रिक्सन अलिकति बढाइदिन्छु मैले 3 हैन। अलिकति यहाँ बिग्रियो हैन। हामीले एक्सट्रुड गर्दाखेरि एउटा काम गलत गरिरहेको छैन। फेरि एकपल्ट गर्छु एक्सट्रुड मैले, सिधा स्ट्रेट मात्रै तान्छु मैले है। अघि मैले माथिकोले पनि तानेको रहेछु है। एज मोडमा यो सबैलाई सिलेक्ट गर्छु। अब एकपटक बेभल गरेर हेर्छु। अहिले चाहिँ एकपटक 3 राखेर हेरौँ है। 3 धेरै भयो।
2 1 नै ठिक थियो 1.5 राख्छु एकपटक र यसको सेगमेन्टलाई बढाउँछु हैन अब्जेक्ट मोड अब यो साइडमा अलिकति ठुलो बनाउन सक्नुहुन्छ हजुर भर्टेक्स मोड यो पुरै भर्टेक्सलाई यसरी सिलेक्ट गरेर मुभ टुलले यो साइडमा यसरी ठुलो बनाउन सक्नुहुन्छ है अलिकति सानो अब्जेक्ट मोड त्यसपछि अब हामीले भित्रको स्क्रूहरु यो बनाइन्छ है यसको लागि सिलिन्डर क्रिएट गर्छौ नभए डाइरेक्ट स्फियर क्रिएट गर्दा पनि हुन्छ अलिकति माथि यसलाई तल हैन यसको हाइट अलिकति सानो बनाउँदा हुन्छ अब यसलाई तल पनि देखिन सक्छ है कहिलेकाहीँ त्यसैले यसलाई फेस मोडमा गएर यसको हाफ पार्टलाई डिलिट गर्दा हुन्छ है ओके यसलाई सिलेक्ट गर्छु फ्रन्ट भ्यूमा एफ प्रेस गर्छु र यहाँ फ्रन्ट भ्यूमा आएर यसको हाफ पार्टलाई यसरी डिलिट गर्छु अब्जेक्ट मोड मुभ टुलले तल तल इमेज प्लेनलाई सिलेक्ट गर्छु पहिला त्यसपछि यसलाई डुप्लिकेट बनाउँदै राख्छु हैन यहाँ माथि राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ त्यसपछि अब यो पार्ट बनाउनको लागि सुरुमा म यसलाई सिलेक्ट गरेर फ्रन्ट भ्यूमा एफ प्रेस गर्छु किनकि हामी फ्रन्ट भ्यूमा काम गरिन्छ अब यसको पिक्चर जस्तै सेप बनाउनको लागि पहिला पिक्चरलाई यहाँ ओपन गर्छु हैन अब यस्तो सेप छ हैन यो सेप बनाउनको लागि फ्रन्ट भ्यूमा क्रिएट कर्व टुल र ईपी कर्व टुल युज गर्छु र यसलाई यसैको माथिपट्टि बनाउँदा पनि हुन्छ है यहाँदेखि यसरी यहाँदेखि यहाँसम्म त्यसपछि स्ट्रेट यता यहाँ यसरी यहाँ राख्छु त्यसपछि स्ट्रेट यता लिएर आउँछु यसलाई इन्टर गर्छु र कन्ट्रोल भर्टेक्समा गएर यसलाई एडिट गर्छु हैन यसरी सबै एडिट गर्छु यसरी यो पार्ट अलिकति यता लिएर आउँदा नि हुन्छ हैन यसरी एडिट गरे कन्ट्रोल जेड यसलाई अलिकति अगाडि लिएर आउँछु यसरी अब अब्जेक्ट मोडमा गए र अब पर्सपेक्टिभमा आएर हेर्छु कस्तो पनि हाम्रो यो पार्ट हैन एकपटक यो पार्टलाई यो साइडबाट यसरी अब स्पेस होल्ड गर्नुस्
स्पेस एकपल्ट टप भ्यूमा गएर हेर्छु अलिकति राम्रोसँग बनेको छैन हैन कन्ट्रोल भर्टेक्समा गए यो पार्टलाई यो साइडमा चाहिन्छ हैन अब स्पेस होल्ड गर्नुस् पर्सपेक्टिभ छोड दिनुस् अलिकति अगाडि आउँछ धेरै पछाडी गयो यस्तै गरेर पहिले सुरुमा शेप मिलाउनुस् हैन त्यसपछि धेरै इजी प्रोसेस छ हैन हजुर सर र लास्ट यसलाई अब यो साइड लिएर आउँछु स्पेस होल्ड गर्नुस् स्पेस पहिले राइट भ्यूमा गएर हेर्छु देखिदैन स्पेस होल्ड गर्नुस् हैन ठीक छ यसलाई मैले यहाँ सेन्टरमा राख्छु है यसको सेन्टरमा यो एरो हेर्नुस् स्ट्रेट हैन सर अब स्पेस होल्ड गर्नुस् अब पायो पर्सपेक्टिभमा गएर हेर्छु ठीक बन्यो हैन यो पार्ट अलिकति माथि हुन्छ अब चाहिँ अब्जेक्ट मोडमा गएर यो सबैलाई यसको भित्र लिएर जान्छु अब यसलाई क्रिएटमा गएर स्विप मेश क्रिएट गर्छु त्यसपछि यसको क्याप छैन क्यापमा टिक गर्छु यहाँ स्केल प्रोफाइललाई अलिकति कम गर्छु त्यसपछि यो अप्टिमाइजलाई अन गरेर यो सब डिभिजन बढाउँछु यसरी अलिकति यहाँ बिग्रेर रहेछ हैन हाम्रो अब यहाँ आउटलाइनरमा गएर यो कर्वलाई सरी यो कर्वलाई सिलेक्ट गर्छु र अलिकति बाहिर लिएर आउँछु राइट क्लिक कन्ट्रोल भर्टेक्स अब यसलाई एडिट गर्छु यो स्ट्रेट छैन अलिकति स्ट्रेट बनाए यसरी अब अब्जेक्ट मोडमा गएर एट्रिब्युटमा जान्छु र स्विप मेश क्रिएटरमा गएर यसको स्केल प्रोफाइल अलिकति कम गर्छु अब्जेक्ट मोड अब यसलाई मुभ टुलले यता लिएर जान्छु अलिकति तल लिएर जाँदा हुन्छ त्यसपछि यसलाई अब्जेक्ट मोड र यो कर्वलाई डिलिट यसको यहाँबाट सेन्टर पाइभट हिस्ट्री डिलिट फ्रिज ट्रान्सफर्मेसन र यता डुप्लिकेट लिन्छु कन्ट्रोल जेड गरे यो हाम्रो कर्व डिलिट नगर्दासम्म लिएर गए र कर्वको डुप्लिकेट अर्को यो साइड लिएर आउँछु अब कन्ट्रोल भर्टेक्समा गएर यसलाई पनि यो साइड लिएर जान्छु हैन अब यहाँ अलिकति मिस्टेक रहेछ अलिकति यो साइड आउँछ यो यहाँ रहेछ है अलिकति यता आउँछ यो
र यो अलिकति अर्को साइड जान्छ। यो पनि अलिकति बिग्रेको छ, यो साइड आउँछ यसलाई। यो अलिकति उता। अब अब्जेक्ट मोड यो पनि ठिक लाग्छ भने यसलाई पनि स्विप मेश हाल्दिनुस्। क्रिएट स्विप मेश, यसको क्याप अन, यसलाई फुल गराउँछु र स्केल प्रोफाइललाई कम गर्छु। अब यति बनिसकेपछि अब चाहिँ कर्भलाई डिलिट गर्दा हुन्छ। अब सबैलाई सेलेक्ट गरेर हिस्ट्री डिलिट गर्छु, सेन्टर पाइभट, फ्रिज ट्रान्सफर्मेसन। अब चाहिँ टायर बनाइन्छ है। यसको लागि सिलिन्डरबाट सुरु गरिन्छ, तपाईले बक्सबाट सुरु गर्दा पनि हुन्छ। जुन शेपबाट सजिलो हुन्छ त्यही शेपबाट युज गर्नुस्। यो साइडबाट यसरी रोटेट, च्यानल बक्समा गएर 90 डिग्री रोटेट, स्पेस होल्ड गर्नुस्। अब म टप भ्यूमा जान्छु, मुभ टुल लिन्छु र यसलाई यता सेन्टरमा राख्छु। स्पेस, अब यहाँ चारवटा भ्यूमा गएर चारवटामा काम गर्छु। अब यहाँ हेर्नुस्, यो अलिकति माथि छ यो भ्यूमा, यसलाई अलिकति यो साइड लिएर आउँछु। यो भ्यूमा हेर्नुस् अलिकति यो साइड आउँछ र अलिकति तल जान्छ। स्केलिङ टुल यो साइडबाट स्केल। अब शेपको लागि एकपटक यहाँ पोली सिलिन्डर 1 बाट सब डिभिजन एक्सिस 50 ठिकै छ, 30 सेट। सब डिभिजन हाइट हाल्छु मैले। क्यापलाई मैले 0 बनाएँ। 1 2 अब म फेस मोडमा गएर यसलाई शिफ्ट यसलाई डबल क्लिक, यसलाई शिफ्ट यसलाई डबल क्लिक, यसलाई डबल क्लिक, यसलाई डबल क्लिक हैन, यसो गरेर सबैलाई सेलेक्ट गर्छु। अब यसलाई एक्सट्रुड गरेर बाहिर लिएर जाँदा पनि हुन्छ, भित्र लैजाँदा पनि हुन्छ है। यसरी भित्र लैजानु भयो, बाहिर लिएर आउँदा पनि भयो है। अलिकति भित्र लिएर जान्छु र अब्जेक्ट मोडमा जान्छु अनि 3 प्रेस गरेर हेर्छु एकपटक यसको। टायर जस्तो बनाउँदा पनि हुन्छ तपाईले है, नत्र तपाईले बसमा बनाएको जस्तै टायर बनाउन सक्नुभयो है। एज मोडमा गएर यसलाई डबल क्लिक, फेरि यसलाई डबल क्लिक, यसलाई डबल क्लिक अनि यसलाई डबल क्लिक। यसरी सबैलाई सेलेक्ट गरेर टायरमा जस्तो बनाइएको थियो त्यस्तै यसरी रोटेट गर्न सक्नुभयो। त्यसपछि फेस र सबै फेसलाई सेलेक्ट गर्छु। आफ्नै चोइस हो हैन, जस्तो टायर राख्दा पनि भयो। अब यसलाई एक्सट्रुड गर्छु। कीप फेस टुगेदर अफ,
अफसेटलाई यसलाई अलिकति बढाउँछु, यहाँबाट अलिकति कम गर्छु यसलाई। Yes, sir. अब चाहिँ अफसेटलाई घटाएर हेर्छु। हैन, Yes, sir. अब फेरि एकपटक एक्सट्रुड गरेर बाहिर निकाल्छु थिकनेस। भित्र लिएर जाने भयो, बाहिर लिएर जाने भयो। अब्जेक्ट मोड। अब यसलाई 3 प्रेस गर्छु, यस्तो खालको बनाउन नि पाइयो हैन। Yes, अनि sir. यो साइडमा अलिकति एज लुप राख्दा भयो हैन। इन्सर्ट एज लुप, Yes, sir. कन्ट्रोल जेड, इन्सर्ट एज लुप अप्सन बक्स, रिलेटिभ डिस्टेन्स, सुरुमै राख्न पनि अहिले मिलेन हैन। अब Yes, sir. त्यही पनि एकपल्ट ट्राई गर्छु। यो साइडमा भयो, यो साइडमा पनि यसरी राखिदिन्छु हैन। Yes, sir. अब यसलाई 1 मेसमा गएर स्मुथ, स्केल सानो बनाउँदा भयो हैन। Okay. टायरको साइजको बनाउनुस् हैन। Yes, sir. त्यसपछि यसलाई फेस मोड, यो फेस मुभ टुलमा डबल क्लिक गर्दा पनि भयो, नभए डब्लु होल्ड गर्नुस् Okay, sir. W. र यसलाई कम्पोनेन्टमा राख्दा पनि भयो है। Yes, sir. यसरी स्ट्रेट यता लिएर आउँदा पनि भयो। Yes, sir. अब यसलाई अब्जेक्ट मोड, त्यसपछि यसलाई अनि फेस मोड, तलको सेलेक्ट, यसलाई कम्पोनेन्टमा छ पहिलेदेखि, यसलाई स्ट्रेट तल हैन। Yes, sir. अब्जेक्ट मोड र टायरलाई अलिकति अगाडि, Yes, sir. टायरमा अब फेस मोडमा गएर ट्याबले यो सबैलाई सिलेक्ट गर्नुस्, Yes, sir. नभए भर्टेक्स मोड, यो भर्टेक्स सेलेक्ट, कन्ट्रोल राइट क्लिक टु फेस, Yes, sir. स्केलिङ टुल शिफ्ट प्रेस गरेर भित्र, मुभ टुल डाइरेक्ट भित्र लिएर जाँदा भयो हैन। Yes, sir. अलिकति डिजाइन खालको नि बन्छ, Yes, sir. नभए कन्ट्रोल जेड, स्केलिङ टुल शिफ्ट प्रेस गरेर भित्रै, यसलाई पनि भर्टेक्स मोड, कन्ट्रोल राइट क्लिक टु फेस, शिफ्ट प्रेस गरेर भित्र, अब्जेक्ट मोड र छुट्टै एउटा पिस लिएर आएर फिट गर्दा पनि भयो हैन। Yes, sir. यो साइडमा 90 डिग्री रोटेट, मुभ टुल लिन्छु Yes, sir. र यो साइडमा यसरी ल्याएर राख्छु। Okay. स्केल, Yes, sir. यो साइडबाट स्केल यसरी, स्केल अनि यो साइडबाट यसरी स्केल, मुभ टुल र अलिकति यसरी यहाँ एडजस्ट गर्नुस्। Yes, sir. अर्को यतापट्टि राख्दा हुन्छ, हैन। Yes, sir. भएन हैन। अब यसलाई
ह्यान्डल बनाउनलाई हजुर यो साइडमा जान्छु, यसको फेस मोडमा गएर यो फेसलाई सिलेक्ट गरेर शिफ्ट राइट क्लिक डुप्लिकेट फेस, यसलाई मुभ टुल सरी यो साइडबाट यसरी बाहिर लिएर आउँछु अलिकति, त्यसपछि यसलाई सिलेक्ट गरेर अब्जेक्ट मोडमा पहिला सुरुमा यसमा बनाउँछु, त्यसपछि डुप्लिकेट अर्को साइड लिएर जान्छु, हजुर मुभ टुल अलिकति यहाँबाट सेन्टर पाइभट अलिकति यो साइड, एज मोड यो यसलाई डबल क्लिक, मेसमा गएर फिल होल, अब्जेक्ट मोड, अब यसलाई यो साइडबाट हेर्दाखेरि अलिकति होल देखिन्छ हैन, एक्सट्रुड अलिकति भित्र एक्सट्रुड, र अब शिफ्ट राइट क्लिक इन्सर्ट एज लुप, यहाँ राखेर फेस मोड, यसलाई शिफ्ट यसलाई डबल क्लिक, यसलाई पनि एक्सट्रुड गर्न सक्नुहुन्छ। अगाडि पार्टमा पनि त्यही गर्न सक्नुभयो। फेस मोड यो सबैलाई एक्सट्रुड, अब्जेक्ट मोड हैन, त्यसपछि यसलाई डुप्लिकेट अर्को साइड, र अब एउटा सिलिन्डर क्रिएट गर्छु, रोटेट यो एक्सिसमा रोटेट -90, स्केलिङ टुल र यो माथिको एक्सिस यो एक्सिसबाट यसरी स्केल कन्ट्रोल जेड, सरी यो साइडबाट स्केल हैन, मुभ टुल यसलाई यहाँ ल्याएर राख्छु, हैन यसरी सेन्टरमा राख्छु, यहाँ स्केल गर्छु यसरी, मुभ टुल अलिकति यो साइड, एकैछिन ग्रिडलाई अफ गरे र यसलाई मुभ टुलले माथि, माथि राख्दा पनि भयो, तल त्यसमा टच गराउँदा नि भयो, र यसलाई अलिकति तल लिएर आउँदा भयो हैन, यसको भर्टेक्स मोडमा गएर यो र त्यो भर्टेक्सलाई सिलेक्ट गरेर स्ट्रेट तल लिएर आउँदा भयो हैन, अब्जेक्ट मोड र अब यसलाई यता राख्छु, शिफ्ट एस र कपी यता राख्छु, अलिकति यो साइड स्केल पनि गर्नुपर्छ हैन, र यसलाई पनि अलिकति माथि एडजस्ट गर्छु, यो अलिकति तल जान्छ, कन्ट्रोल एस गर्नुस्,
अब यो पार्ट बनाइन्छ है। Yes, sir. यो पार्टको लागि सुरुमा मायामा गएर म फ्रन्ट भ्यूमा जान्छु। क्रिएट कर्व टुल, एपी कर्व टुल, हजुर। यहाँदेखि सुरु गर्छु। Sir. यति मैं इन्टर गरेँ र कन्ट्रोल भर्टेक्समा गएर यो भर्टेक्सलाई यहाँ राख्छु। यो भर्टेक्सलाई र यसलाई अलिकति यो साइड अलिकति यो यता। Yes, sir. अब चाहिँ यसलाई पनि पर्सपेक्टिभमा जान्छु हजुर। र यसलाई सही ठाउँमा एडजस्ट गर्छु पहिला। हजुर। यसरी कन्ट्रोल भर्टेक्स, यो भर्टेक्सलाई अलिकति यता साइड र यो साइड। हजुर। यो स्ट्रेट छैन हैन। हजुर। कन्ट्रोल जेड स्ट्रेट यो साइड लिएर आउँछु। यसलाई पनि यसलाई हैन यसरी स्ट्रेट यता लिएर आउँछु। हजुर। जति सक्दो स्ट्रेट बनाउनुस् हैन यसरी। Yes, sir. अब यति एडजस्ट गरिसकेपछि अब्जेक्ट मोड, यसको अर्को डुप्लिकेट यो साइड, यो साइडमा चाहिँ स्ट्रेट लिएर आए र तलबाट हेर्छु यसलाई। अब एडजस्ट गर्छु। कन्ट्रोल भर्टेक्स, यो भर्टेक्स ठिकै छ। र यो सबैलाई सिलेक्ट गरेर मुभ टुलले यो ठाउँ यसरी स्ट्रेट लिएर आउँछु। मैले यसलाई वर्ल्डमा राख्छु। अलिकति यसलाई यो साइड। हजुर। त्यसपछि अब्जेक्ट मोड र यो दुईटालाई सिलेक्ट गरेर फेरि स्विप मेस हाल्दिन्छु। क्रिएट स्विप मेस, यसलाई क्याप हाल्छु। स्केल प्रोफाइललाई सानो र यो अलिकति यहाँ मिलेको छैन, यहाँ अप्टिमाइजलाई अन गरेर यहाँबाट हालिदिन्छु सब डिभिजन हैन। यति भइसकेपछि च्यानल आउटलाइनर अफ गर्छु। अब स्पेस होल्ड गर्नुस्। आउटलाइनर देखेन भने यहाँ बाहिर स्पेस होल्ड गरेर बाहिर क्लिक गर्नुस्। सरी विन्डोमा जानुस् र यहाँ आउटलाइनर छ है। ओके। अब यो सबैलाई सिलेक्ट गरेर हिस्ट्री डिलिट गर्छु।
हजुर हिस्ट्री डिलिट र अब कलरिङ गर्छु अनि यहाँबाट यी दुईटा कर्भलाई डिलिट गरिदिन्छु अब फ्रन्ट भ्यूमा गएर हेर्छु एकपटक अब यो दुईटालाई सिलेक्ट गरेर कम्बाइन गर्छु हजुर भर्टेक्स मोड यो भर्टेक्सलाई सिलेक्ट गर्छु बी अन गर्छु र यसलाई अलिकति यो साइड लिएर जान्छु ओके सफ्ट सिलेक्सन अन गरेर अलिकति सजिलो हुन्छ हैन यस सर बी होल्ड गर्नुस् यति सानो बनाए भयो छोडिदिनुस् हजुर अब यसलाई यसरी एडजस्ट गर्दै जान्छु मैले है कन्ट्रोल जेड यसलाई यस्तो खालको पनि हुन्छ है हजुर नभए सुरुमै बनाउनु पर्ने हैन ओके अलिकति सफ्ट सिलेक्सनले यस्तो बनाइदियो हैन हजुर तपाईले बनाउँदाखेरि आफ्नै शेपको बनाउनुस् है हुन्छ सर अब मैले कलरिङ गर्छु हजुर कलरिङ सबैलाई यसलाई पिंक हाल्दिन्छु सेम कलर हाल्दिन्छु है पिक्चरको जस्तै हजुर र यो सबैलाई सिलेक्ट गरेर व्हाइट राख्दिन्छु हजुर साइन फेभरेट मटेरियल फंगी र यहाँबाट व्हाइट राखिदिए टायरलाई मैले ब्ल्याक राखिदिँदा हुन्छ हजुर यहाँबाट सिलेक्ट नजिक गएर हेर्छु टायरको कलर यति राखिदिए हजुर त्यसपछि रहेको सबैलाई सिलेक्ट गरेर यतिलाई मात्रै राइट क्लिक असाइन फेभरेट मटेरियल फंगी र यसलाई पनि व्हाइट राखिदिन्छु र यो दुईटालाई सिलेक्ट गरेर असाइन फेभरेट असाइन एक्जिस्टिङ मटेरियल फंगी 1 है यसलाई कन्ट्रोल एस गरेर सेभ गरे अब बनाउन सक्नुहुन्छ अब इमेज डिलिट गर्दिए ओके अलिकति यो टेढे भएछ हैन तपाईले बनाउँदाखेरि अलिकति राम्रोसँग बनाउनुस् है भर्टेक्स मोड मैले यसलाई अलिकति सफ्ट सिलेक्सनले ट्राई गर्छु हैन हजुर यसलाई अलिकति यो साइड ठिक छ यतिकै नभए मैले त्यतिकै राखिदिन्छु अब्जेक्ट मोड कन्ट्रोल एस अब तपाईले बनाउनुस् ओके जोन बनाउँदा पनि हुन्छ पहिले ओके
सक्नुहुन्छ ल हजुर हजुर कलेजमा सर तपाईको दिमागमा एउटा मेमोरी फिट त गर्नु भएन किन सर शङ्का लागेर सोधेको नो सर किन सर अब एक्स्ट्रा एउटा एक्सटर्नल मेमोरी राख्नु भएको छ जस्तो लागेको छ राम्रो छैन सर अहिलेसम्म हामीले सिकाए मध्येबाट एउटा कुनै पनि कुरा तपाईँ कन्फिडेन्स तरिकाले गर्नुहुन्छ कि त्यस कारणले पनि खुसी पनि लाग्छ सर सिम्पल तरिकाले तपाईँ सिकाउनुहुन्छ सर त्यो पनि हुनसक्छ Yes, sir. Camera. Section. ठिक छ ठिक छ ठिक छ ठिक छ अगाडिपट्टिको अलिकति लामो हुन्छ हजुर त्यति ठिक छ सर यस्तो यस्तो खालको ट्रली बनाउनु भएको छैन तपाईँले छैन सर मैले यो पिक्चर दिएको भए बनाउन सक्नुहुन्थ्यो सक्थेँ सर गुड तपाईँले कुनै हिस्टोरी कलेक्सन गर्नु भएको छैन हजुर सर स्टोरी स्टोरी गरेको छु सर ल कति लामो खालको लामै फिल्मको गर्नु भएको छ कि सानो फिल्मको गर्नु भएको छ सर 8-10 मिनट जति गरेको छु गुड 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 10 मिनट राम्रो हुन्छ ल 10 मिनटसम्मको बनाएर रेडी गर्नु होला अबको पाटोमा हामीले त्यो स्टोरीको आधारमा हामीले अगाडि बढ्छौँ है ओके मलाई त्यही सर प्रालको छानामा कन्फ्युजन थियो म अब त्यो पनि गर्न सक्छु अब सर ऊ पुरा इन्भाइरोमेन्ट डिजाइनको फर्स्ट सोच्छु सर आज पुरै इन्भाइरोमेन्ट डिजाइनर बनाउनलाई मैले तपाईँलाई अटोडेस्क मायामा अरू पनि सिकाउँछु र हामीले आइक्लोनबाट पनि राम्रो राम्रो बनाउन सकिन्छ है हजुर यसको लागि सर
Widget, create, go to is equal to अब ठिक छ म्याथमेटिक्सको जस्तो चाहिँ सूत्र लगाउन थाल्नुभएको जस्तो छ नि फर्मुला युज गर्नुभएको जस्तो छ नि हजुर अल्फाबेटहरू सर यदि वर्णन गर्न गाह्रो छ यो चाहिँ यस्तो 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 अलिकति बढी हाइट गयो जस्तो छ यति छ हाइट बढी गयो माथि माथिको हाइट कन्ट्रोल जेड जेड अब राइट जानु ओके सर ठीक छ यति control vertex sorry good कति ठुलो भयो सानो बनाउन मिल्छ हामीले बनाए जस्तै गरेर त्यो जुन लेग हुन्छ नि जुन ह्यान्डल त्यो सेम त्यस्तै बनाउनु पर्छ भन्ने छैन त्यसको अरू मोडल पनि हुन्छन् है अरू डिजाइन पनि हुन्छन् तपाईँलाई एकदम सजिलो यो पनि ठिक छ राम्रो छ यो तपाईँले बनाउँदा राम्रो देखिन्छ पछि अरू पनि डिजाइनहरू हुन्छन् यसका है त्यो तपाईँले आफै डिजाइनहरू निकाल्नु पर्ने हुन्छ तीमध्येका केही डिजाइनहरू हामी तपाईँलाई सिकाउने हो त्यसमध्येका डिजाइन धेरै तरिकाले पाइपलाई जता पनि बनाउन सकिन्छ जस्तो किसिमको डिजाइन पनि आफू बनाउन सकिन्छ हजुर सर ठीक है भावना एडजस्ट करना है sorry control Z के गरेमा select object delete double ठीक है
हुन्छ अलिकति तपाईले मिलाउनु भएन पाउनुस् त यसलाई हामीले लगाउनुस् यसलाई हामीले भित्र लगाउनु पर्छ पहिला बडीको सिधा डिजाइनमा राख्ने हैन त्यसपछि अगाडि र पछाडीकोलाई बल्ल मोडिफाई गर्दा राम्रो हुन्छ लथा लिङ्ग बनाउनु भएको छ कि कता घुमाउनु नयाँ पिस बनाएर पनि हुन्छ अब यसरी हामीले यो तल्लो भागलाई पहिला सिधा बनाउनु पर्छ बुझ्नुभयो यस सर ब्लक पर्छ नि ठिक छ
यसरी चाहिँ हामीले यतापट्टि ल्याउनुपर्छ। यस सर। त्यहाँनिर चाहिँ तपाईँको बिचको टायरको साइज कत्रो हुन्छ त्यस आधारले मात्रै हामीले चाहिँ बिचको सेन्टर बनाउनु पर्ने हुन्छ है। यस सर। हजुर ठिक छ ल यसरी चाहिँ तपाईँले बनाउनुपर्छ। ल हेर्नुहोस् अरे ठिक भयो नि होइन। ल बनाउनुहोस् टायर बनाउनुहोस् बिचका पिसहरू राख्नुहोस् तलबाट चाहिँ हातले नउचालिकन तल स्ट्यान्ड गरेर राख्ने यु जस्तो टाइपको चाहिँ पाइप लगाउनुहोस्। सिलेक्ट मोडिफाई स्विटनेस कुनमा त्यो अप्सन हुन्छ र हजुर स्विटनेसको सेगनेसको स्विटनेस सेगमेन्टको अ यहाँनिर सेगमेन्ट गरेर क्यापलाई अन गर्नु पर्यो। स्केल पोर्फर त्यसलाई आएन त्यसलाई आएन स्केल गर्नुपर्छ। अनि अप्टिमाइजलाई हजुर सर यो चाहिँ फिक्स गरेर यति ठिक छ ठिकै छ। अनि त्यसलाई लास्ट टर्नमा गइदिनुहोस्। ठिक छ। स्केल प्रोफाइल पनि ठिकै छ ठिक अझ ल भयो यो ठिक छ। अपडेट्स स्कोप के हो यो आउटलाइन देखाएन त आउटलाइन देखाएन देखाएछ vortex ठीक छ। गुड ठिकै छ। सेफ हुन्छ ठिक छ। हजुर ठिक छ। यसलाई मैले काठमाडौँमा सोधेको थिएँ हजुर सर लगभग 2 लाख जति एडमिसन मात्र लाग्दो रहेछ 2 लाख 3D डिजाइनको तपाईँको 8 महिनाको कोर्स
हजुर मैले हिजो चाहिँ सम्पर्क गरेको थिएँ त्यति खर्च लाग्दो रहेछ हेर्नुहोस् तपाईँ त धेरै लक्की हो टायर अब यस्तो छ जुन हामीले अघि सिकायो नि त्यस्तो किसिमको बनाउन पनि सकियो होइन साइकलको टायर जस्तो पनि बनाउन सकियो ठेला गाडीको टायर जस्तो पनि बनाउन सकियो आफ्नो तरिकाले जस्तो डिजाइन बनाउँछ भन्दा पनि बनाउन सकियो है डिजाइनमा हामीले मैले जुन डिजाइन सिकाएको छु त्यही नै गर्नुपर्छ भन्ने पनि छैन त्योभन्दा राम्रो बनाउनु पनि सक्नुभयो है तपाईँलाई त मुख्य गरी त तपाईँलाई टुल्सको बारेमा जानकारी हुनु पर्यो यो टुल्स यो काम गर्छ यस्तो बनाउँदा यस्तो हुन्छ भन्ने कुरा जानकारी दिनु पर्यो होइन अब अलमोस्ट तपाईँले चाहिँ अटोडेस्क मायामा प्रयोग हुने चाहिँ मोडलिङहरू गर्दाखेरि आवश्यकता पर्ने कुराहरू जेनरली तपाईँ जानिसक्नु भएको छ कन्ट्रोल जेड गर्नुहोस् पाउनुहोस् त यो साइडबाट टर्निङ गर्नुहोस् ठिक छ कति डिग्रीको छ त्यहाँ हेर्नुहोस् 90 ठिक छ तपाईँ यदि चाहिँ रोटेट गर्नलाई कन्फ्युज हुनुहुन्छ भने डाइरेक्सन हेर्नुहोस् है अब सुन्नुहोस् अब एउटा कुरा यो टायर चाहिँ धेरै मोटो देख्नुभयो भने तपाईँले यो जुन साइड छ नि यो जानेर माउस छ नि त्यसबाट यो पाइपसम्म एउटा भित्रबाट पाइप छिराइदिन पनि सक्नुभयो कि त्यो त तपाईँले डिजाइन निकाल्ने पाइपलाई त्यो टायर त्यति मोटो बनाउनुपर्छ भन्ने हुँदैन त्यो हाम्रो डिजाइनको आधारले मोटो भयो भन्ने कुरो हुँदैन त्यसलाई मसिनो टायर बनाएर पाइप छिराउन पनि सक्नुभयो हामीलाई मान्छे चढाएर राख्ने स्पेसली फिजिकली कामको लागि होइन हामीले यसलाई चाहिँ प्रयोजनको लागि चाहिँ कार्टुन मुभीमा प्रयोग गर्नको लागि गुडाएर सामान हालेर चाहिँ देखाउनको लागि हो त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ पाइप हाल्न सक्नुभयो भित्र पाइप हालेर भित्र डिजाइनहरू निकाल्न सक्नुभयो सिम्पल छ तपाईँलाई 2D भन्दा 3D काम गर्न सजिलो लाग्यो है सिस्टम सही छ नि यसको सबै चाहिँ सिस्टमहरू बुझ्यो भनेदेखि त काम गर्न एकदम सजिलो छ नि अब हेर्नुहोस् यहाँनिर एउटा चाहिँ गल्ती के देखिएको छ भने जुन चाहिँ यो लास्टको तपाईँको राइट साइडको भएको जुन बक्स छ नि यो सेप र यतापट्टिको लेफ्ट साइडको सेप एउटै हुनुपर्छ उस्तै पनि है एउटै डिजाइन हुनुपर्छ टायरमा किन भन्नु चाहिँ के कारणले भन्नु चाहिँ यो अब यिनी बिचको चाहिँ लाइनहरू काट्यो नि हामीले यो काट्दाखेरि हामीले दुईटालाई दुईतिरको साइडलाई डिभाइड गरेर ठ्याक्क बिचमा पर्ने गरी बनायो भने हामीलाई के हुन्छ दुईतिरको सेप पनि एउटै बन्छ है तपाईँले एउटा मोडलिङ बनाउनुहुन्छ त्यो मोडलिङ बनाएर कसैले हेऱ्यो भने कस्तो नमिल्दो खालको मोडलिङ गराएर छ भन्ने कुरो पनि हुन्छ होइन त्यस कारणले गर्दाखेरि अब ठिक छ बिचको एउटा लाइन बिग्रिएको छ सेकेन्ड लाइन राइट साइडको सेकेन्डको चाहिँ बिग्रिएको छ यति गरे यसलाई पनि सबैमा गरे हुन्छ सर सबैमा गर्दाखेरि त हुँदैन कतिवटा लाइन छ टोटल गर्नुहोस् त अहिले सर 14 वटा रहेछ 14 वटा बनायो भने ठ्याक्क बराबर हुन्छ अर्थात् 12 वटा बनाए पनि हुन्छ 12 बनाए पनि हुन्छ
13 बनाइने हुन्छ यहाँनिर हेर्नुहोस् कतिवटा बनाउने भन्ने कुरा 12 बनाइदिनुहोस् ल हेर्नुहोस् दुईटा साइडको चाहिँ खाली रह्यो होइन त एक कुराहरू धेरै एकदम महत्त्वपूर्ण हुन्छन् है तपाईँले डिजाइन बनाएर मात्र हुँदैन ल हेर्नुहोस् अब दुईतिरको साइड कस्तो राम्रो देखिला हेर्नुहोस् हो यसरी तपाईँले ख्याल राख्नुहोस् है कुनै चिजलाई तपाईँ बनाउँदै हुनुहुन्छ भने त्यो चिजको बारेमा पहिला अनुसन्धान गर्नुहोस् कहाँनिर के छ र कुन साइडमा के छ त्यसलाई चाहिँ दुई साइडको सेपहरू सेम छ कि छैन त्यो कुरालाई मुख्य नजर गरेर तपाईँ गर्नुपर्ने हुन्छ है Subset हजुर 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 सर ए हजुर हुन्छ सर ओके offset 0.5 thickness okay up control Z up ठीक है सर मैले ठीक गरेको object mode case mode sorry के हुँदैछ
माँ कैसे? हाँ मैं दिया था, मैं किया था। हाँ हाँ वो पता चले ना वो बताते हैं हाँ लड़की तो नहीं लड़की आज नहीं लगे तो आपको जरूर चाहिए। हाँ
हजुर हजुर युसेट पढ्दैछु सिम्पल छ सर एकदमै सिम्पल छ हल्का दिमाग लगाउनुपर्छ भन्ने छ हजुर सर सिम्पल छ सर इसके हजुर इसके ठिक छ ट्रान्जेक्सन यसलाई एडिट गर्नुपर्छ यति त ठिक छ सर एडिट ओके vertex to ओके sorry vertex vertex हजुर सर हुन्छ सर एक्सटेन्सन जहाँ पर्ने हुन्छ सर एपी यति ठिक छ सर यो यसलाई पनि अझ मोडिफाई गर्नुपर्छ र हजुर vertex अनि यसलाई यहाँ दियो है यति ठिक छ ठिकै छ यति
ओके हजुर यस सर हजुर हजुर सर हजुर हुन्छ सर हजुर हजुर हुन्छ सर